नमस्ते! मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। हजुरहरूले गेस गरिसक्नुभयो होला मैले के बनाउँदैछु आज भनेर। मैले आज बनाउँदैछु ग्वारामरी। ग्वारामरी भनेको चाहिँ नेवारी डिस हो। यो नेवारी भाषामा चाहिँ ग्वारामरी भनेको गोलो रोटी हो। अनि त्यसपछि यो चाहिँ काठमाडौँको सानो सानो गल्लीहरूमा बिहान बिहान चियासँग अथवा मसला चियासँग एकदमै फेमस छ। मैले पनि कलेजको दिनहरूमा एकदमै खाएको थिएँ। त्यही भएर याद ताजा गर्दैछु आज। ग्वारामरी बनाउनुको लागि चाहिँ मैले 2 कप मैदा लिएकी छु अनि आधा सानो चम्चा नुन लिएकी छु। नुन चाहिँ हल्का मात्रै राख्नुपर्छ। अब यो नुन सबै मिक्स भइसकेपछि मनतातो पानी थोरै थोरै लिएर एउटा ब्याटर गराउनुपर्छ। ब्याटर चाहिँ प्यानकेक बनाउने जस्तो गिलो पनि हुनु हुँदैन र डो पनि बन्नु हुँदैन। यो चाहिँ त्यो बिचैको यसरी तान्दाखेरि तन्किने टाइपको र यसरी ड्रप गर्दाखेरि गोलो रोटीको सेप बन्ने खालको बनाउनुपर्छ। हेर्नुहोस् त मैले यसरी हातले ड्रप गर्दाखेरि यो ट्याक्क गोलो गोलो जस्तो बन्यो नि त। हो यत्तिको चाहिँ हुनुपर्छ। यसलाई मजाले यसरी फिट्नुपर्छ। यसरी फिट्यो भने चाहिँ एयर पकेटहरू बन्छ नि त। मेरो पिठो यत्तिको भएको छ। यत्तिको चाहिँ कन्सिस्टेन्सी हुनुपर्छ पिठोको। यसलाई चाहिँ कम्तीमा 6 घन्टा नभई रातभरि छोडिदिनुपर्छ भिज्नको लागि। यसरी ड्रप गर्दा मजाले ड्रप भएको छ। यस्तो भएपछि चाहिँ पर्फेक्ट भयो। अब मैले यसलाई छोपेर एउटा क्लिङ फिल्मले छोपेकी छु। हजुरहरू प्लेटले छोप्दा पनि हुन्छ। छोपेर रातभरि तातो ठाउँमा राख्नुपर्छ। अब मैले अर्को दिन हेरेँ मेरो पिठो यस्तो भएको छ। यसरी तान्दाखेरि हेर्नुहोस् त यस्तो ल्याएर तन्किने टाइपको भएको छ। सानो सानो एयर पकेट पनि भएको छ। अब मैले यसमा बेकिङ पाउडर राखेँ 1 चम्चा जति बेकिङ पाउडर राखेँ। बेकिङ सोडा राख्दा पनि हुन्छ। बेकिङ पाउडर चाहिँ बनाउनुभन्दा थोरै अगाडि मात्रै राख्नुपर्छ। अघिल्लो दिन पिठो मुस्दाखेरि राख्यो भने यो बेकिङ पाउडरले काम गर्दैन। त्यही भएर यसरी राखेपछि यो पिठो रेडी भयो। अब एउटा भाँडामा पानी लिने अनि पानीमा हात डोबेर थोरै थोरै पिठो लिँदै तेलमा ट्याक्क ड्रप गर्नुपर्छ। तेल चाहिँ धेरै तात्नु हुँदैन। मिडियम लो फ्लेम गर्नुपर्छ। धेरै तात्यो भने यो सर्फेस सबै रातो हुने अनि भित्र चाहिँ नपाक्ने हुन्छ। अब यसरी नै चप्किन थाल्यो भने यो पानी लिनुको कारण चाहिँ हातमा यो पिठो नटाँसियोस् भन्नको लागि हो। यसरी थोरै हातमा पानी लगाउँदै पिठो लिँदै ट्याक्क तेलमा ड्रप गर्नुपर्छ। फेरि टाँसिन थाल्यो भने फेरि पानी लगाउने अनि पिठो यसरी ड्रप गर्नुपर्छ। हेर्नुहोस् त कस्तो बुक्क फुलेको छ पानीपुरी जस्तो। अब यसलाई फर्काउन चाहिँ मिल्दैन किनकि यो गोलो छ नि त। त्यही भएर यसले चलाइ चलाइ गोल्डन ब्राउन हुने बेलासम्म यस्तो गरेर पकाउनुपर्छ। हेर्नुहोस् त कति राम्रो देखिएको छ। ट्याक्क पानीपुरी जस्तो देखेको छ हाम्रो ग्वारामरी त। अब सबै ग्वारामरीलाई यसरी एउटा टिस्यु अथवा कागज बिछ्याएर लिनुपर्छ जसले गर्दाखेरि यसको सबै तेलहरू सोस्छ। यतिकै त ग्वारामरीमा त्यति धेरै तेल चाहिँ सोच्दैन। त्यही पनि अब धेरै तेल खानु पनि हुँदैन नि त। त्यही भएर एउटा टिस्यु पेपरमा लियो भने चाहिँ अझ यसको भएको तेलहरू सोस्छ। अब सबै प्रोसेसहरू रिपिट गर्ने। थोरै पानी लगाउँदै अनि यसो लिँदै तेलमा ड्रप गर्नुपर्छ। यो चाहिँ पर्फेक्ट गोलो साइज चाहिँ हुनु पर्दैन किनकि यो भक्क फुल्छ नि त। फुलेपछि आफै गोलो हुन्छ। अब सबै ग्वारामरीहरूलाई यसै गरी पकाउनुपर्छ। अलिअलि बचेको पिठोहरूलाई पनि लामो गोलो जस्तो सेपमा गराउँदा पनि हुन्छ। यो खाँदाखेरि सेपले फरक पार्दैन। यसको टेस्ट यत्तिकै पनि मिठो हुन्छ। अब यसलाई हल्लाउँदै पकाउँदै गरेपछि यो ग्वारामरी रेडी भयो। मैले चाहिँ चियासँग इन्जोय गरेकी छु। हजुरहरू पनि आफ्नो फ्रेन्ड एन्ड फ्यामिलीसँग यसै गरी इन्जोय गर्नुहोला है त। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। ह्याप्पी कुकिङ!